आजको हाम्रो टपिक छ इमर्जिङ एप्रोचेस टु लिडरशिप, नेतृत्वका उदीयमान विधिहरू। आजभोलि सङ्गठनको आकार भनेको एकदमै बृहत रूपमा बढ्दै गइराखेको छ। पहिला पहिला सानो सानो किसिमका सङ्गठनहरू रहन्थे, जसमा चाहिँ नेतृत्वको खास ठुलो भूमिका रहँदैन थियो। सामान्य क्षमता भएका नेताहरूबाट सामान्य नेतृत्व क्षमता भएका अथवा सामान्य किसिमको नेतृत्व शैलीबाट पनि सङ्गठनहरूलाई सङ्घ संस्थाहरूलाई सहज रूपमा अगाडि बढाउन सकिन्थ्यो। अहिले विभिन्न कारणहरूले गर्दा, प्रविधिमा आएको परिवर्तनले गर्दा, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक वातावरणमा आएको परिवर्तन तथा परिमार्जनले गर्दा सङ्गठनमा नेतृत्वको पनि नयाँ नयाँ किसिमका विधिहरू पहिचान हुँदै र साथसाथै त्यसलाई लागू गरिँदै आएको छ र त्यसमा नेतृत्व नयाँ उचाइमा पुग्न सफल भएको छ। र सामान्यतया नेतृत्व भनेको सबै परिस्थितिमा एउटै नेतृत्वले काम पनि लाग्दैन। यो चाहिँ विभिन्न परिस्थिति अनुसार विभिन्न अवस्थामा फरक फरक किसिमको नेतृत्वहरू आवश्यकता पर्छ। एउटा नेतृत्व एउटा अवस्थामा सफल मानिन्छ भने त्यही नेतृत्व दोस्रो अवस्थामा दोस्रो परिस्थितिमा सफल नहुने अवस्था पनि आउन सक्छ, सफल नभएको परिस्थिति पनि हुन सक्छ। यसमा चाहिँ तीव्र प्रतिस्पर्धात्मक बजारमा अथवा प्रतिस्पर्धाको अवस्थामा ठुल्ठुला संस्थाहरूमा प्रभावकारी नेतृत्वको आवश्यकता पर्छ। त्यस्तो प्रभावकारी नेतृत्व हुनको लागि अहिले पछिल्लो समय देखा परेका विभिन्न उदयमान विधिहरू हामीले अपनाउनु पर्ने हुन्छ नेतृत्व सम्बन्धमा। त्यस सम्बन्धमा हामीले यहाँनिर अर्गनाइजेसनल बिहेभियरमा इमर्जिङ एप्रोचेस टु लिडरशिपमा हामीले विभिन्न 5 वटा उदयमान विधिहरूको बारेमा चर्चा गर्ने गर्छौँ, जसमा पहिलो छ चारिस्माटिक लिडरशिप भनेर। यसलाई चाहिँ हामीले नेपालीमा चुम्बकीय नेतृत्व अथवा आकर्षक नेतृत्व भनेर पनि बुझ्ने गर्छौँ। यो चुम्बकीय नेतृत्व भनेको कुनै पनि नेतामा निहित हुने गर्छ। नेता अथवा नेतृत्व गर्ने व्यक्ति व्यवस्थापकमा निहित हुने गुणसँग सम्बन्धित हामीले लिडरशिपलाई चाहिँ चारिस्माटिक लिडरशिप भनेर बुझ्ने गर्छौँ। यो चाहिँ कुनै पनि सङ्गठन हाँक्ने अथवा सङ्गठनलाई सञ्चालन गर्ने नेता अथवा व्यवस्थापकमा निहित विशेष अथवा प्रमुख गुणलाई नै हामीले सहजै स्वीकार गर्न सक्छौँ। हामी भन्नाले सहायकहरू बुझ्नुपर्ने हुन्छ। त्यो सङ्गठनमा काम गर्ने सहायकहरूले त्यो सङ्गठनको नेतृत्वलाई, नेतालाई वा भनौँ व्यवस्थापकमा भएको गुणलाई सहजै स्वीकार गर्न सक्छन् वा उसले सम्बन्धित संस्थाका सहायकहरूलाई उत्प्रेरित गरेर कार्य गरौँ भन्ने भावनाको विकास गराउन सक्छ वा उनीहरूलाई उत्प्रेरित गराउन सक्छ भने त्यस्तो अवस्थाको लिडरशिपलाई वा लिडरलाई हामीले चारिस्माटिक लिडर वा चारिस्माटिक लिडरशिप भनेर बुझ्ने गर्छौँ, जुन चाहिँ चुम्बकीय नेतृत्व पनि भन्ने गर्छौँ। चुम्बक जस्तै अन्य सहायकहरूमा भएको गुण, कला, क्षमता, योग्यता, अनुभवलाई चाहिँ आफ्नो सङ्गठनमा सही तरिकाले चुम्बक जसरी नै त्यसलाई एकीकृत गरेर प्रयोग गर्न सक्ने किसिमको लिडरशिप नै चारिस्माटिक लिडरशिपको रूपमा रहेको हुन्छ, जुन चाहिँ नेता देख्ने बित्तिकै त्यसका सहायकहरूले चाहिँ त्यो नेताको विभिन्न आदेशहरूलाई, भनाइहरूलाई आत्मसात गर्न सक्ने किसिमको अवस्था छ भने त्यो चाहिँ चारिस्माटिक लिडरशिपको रूपमा रहेको हुन्छ। हामी सबैले थाहा भएकै कुरा हो, नेता बन्नको लागि विभिन्न किसिमका गुणहरू आवश्यक पर्छ, जसमा चाहिँ शारीरिक गुणहरू, भौतिक गुणहरू, मानसिक गुणहरू, त्यसै गरेर सामाजिक गुणहरू, यस्ता विभिन्न किसिमका गुणहरू आवश्यकता पर्छ। हेर्दा राम्रो पनि देखिनु पर्यो, त्यस्तै उसको तर्क गर्ने क्षमता, उसको समूहलाई उत्प्रेरित गर्न सक्ने, उत्साहित पार्न सक्ने क्षमता, काम गर्न सक्ने शैली, त्यसै गरेर आन्तरिक गुणहरू, व्यवहारिक गुणहरू के कस्तो छ, मानसिक गुणहरू उसो मानसिक रूपमा स्वस्थ छ कि छैन, शारीरिक रूपमा स्वस्थ छ कि छैन, यस्ता विभिन्न गुणहरूले गर्दा कुनै पनि नेता वा सम्बन्धित नेताको नेतृत्व क्षमता निर्देशित रहने गर्छ। र यो चारिस्माटिक लिडरशिपमा भनेको नेतामा भएका गुणहरू आफ्ना सहायकहरूले सहजै स्वीकार गर्न सक्छन्। उसले भनेका, उसले गरेका निर्देशनहरू, दिएका आज्ञाहरू सहजै पालन गर्न सक्छन् भने त्यस्तो किसिमको गुणलाई नै हामीले गुण भएको नेतृत्वलाई नै चुम्बकीय नेतृत्व अथवा आकर्षक नेतृत्वको रूपमा लिन सक्छौँ। किनकि कुनै पनि नेताहरूमा भनेको आफ्नो जमातलाई, आफ्ना सहायकहरूलाई प्रभाव पार्न सक्ने क्षमता हुनुपर्दछ, मानवीय क्षमता हुनुपर्दछ। ऊ चाहिँ
सङ्गठनभित्र देखा परेका विभिन्न किसिमका द्वन्द्व जस्ता परिस्थितिहरूमा, विभिन्न किसिमका विकट विषम परिस्थितिहरूमा सहज ढङ्गले समाधान गर्न सक्ने किसिमको, अगाडि बढ्न सक्ने किसिमको क्षमता नेतामा निहित रहनु पर्दछ। तब मात्रै कुनै पनि एउटा व्यक्ति सफल नेता वा सफल व्यवस्थापक बन्न सक्दछ र त्यो सम्बन्धित संस्थालाई प्रभावकारी ढङ्गबाट नेतृत्व प्रदान गर्दै त्यो सम्बन्धित सङ्गठनको लक्ष्य वा उद्देश्य प्राप्त गर्न सम्भव हुन्छ। र एउटा आकर्षक नेतृत्व हुनको लागि नेतामा विभिन्न किसिमका गुणहरू आवश्यक पर्छ। ती गुणहरू भनेको अघि पनि मैले थोरै चर्चा गरेँ। र ती गुणहरू भनेको जस्तो आकर्षक व्यक्तित्व, हेर्दा आकर्षक राख्ने पर्सनालिटी राम्रो देखिनु पर्यो, सहायकहरूको विचार भावनाप्रति संवेदनशील हुनु पर्यो, किनकि सहायकहरूलाई जबसम्म कुनै पनि नेताले वा व्यवस्थापकले राम्ररी बुझ्न सक्दैन तबसम्म त्यो नेता सफल हुन सक्दैन। सहायकहरूको मनसाय अनुसार, सहायकहरूको धारणा, उनीहरूको विचार अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ नेताले। त्यस्तै वातावरणप्रति कतिको संवेदनशील छ, त्यो पनि नेतामा हुनुपर्ने एउटा महत्त्वपूर्ण अहम गुणको रूपमा रहेको हुन्छ। उसले अहिले वर्तमानको परिस्थितिलाई मात्र नभएर भविष्यको परिस्थितिलाई पनि आत्मसात गरेर त्यसलाई अनुमान गर्न सक्ने क्षमता कस्तो छ, नेतासँग दूरदृष्टिको अवस्था के कस्तो छ, ऊ चतुर छ कि छैन, त्यसै गरेर जोखिम कतिको लिन चाहन्छ, त्यस्ता विभिन्न गुणहरू नेतामा निहित रहनुपर्ने हुन्छ। र नेताले ज्यादै जोखिम उठाउनु पर्ने हुन्छ, किनकि अहिले वर्तमान तथा विगतको परिस्थितिलाई हेरेर भविष्यको परिस्थितिहरू निर्क्युल गर्नुपर्ने, सही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ अत्यन्त जोखिम लिन सक्ने अथवा जोखिम लिन चाहने व्यक्तिहरू मात्रै नेता बन्न सक्छन्। र चारिस्माटिक लिडरसिपमा चुम्बकीय नेतृत्वभित्र यी गुणहरू निहित रहनुपर्छ, जसमा चाहिँ सामान्यतया हामीले चारिस्माटिक लिडरसिप भन्नाले नेतामा भएको प्रमुख एवं विशेष गुणलाई चाहिँ सहायकहरूले सजिलै स्वीकार गर्न सक्छन् र साथसाथै नेताले पनि आफ्ना सहायकहरूलाई सहज ढङ्गले उत्प्रेरित गराएर कार्य गराउन सक्छ भने यस्तो नेतृत्वको शैलीलाई नै आकर्षक नेतृत्व शैली भनेर बुझ्नुपर्ने हुन्छ। अब दोस्रोतिर जाउँ। दोस्रो शैली भनेको ट्रान्सफर्मेसनल लिडरसिप, परिवर्तनीय नेतृत्व। अघि हामीले सुरुमा चर्चा गरेको थियौँ र अस्ति पनि चर्चा गरेको थियौँ। सङ्गठन सधैँभरि एउटै परिस्थितिमा रहँदैन। विभिन्न समयको परिवर्तन सँगसँगै सङ्गठनमा पनि परिवर्तन आउँदै जान्छ र त्यो परिवर्तनलाई कुनै पनि सङ्गठनको सम्बन्धित सङ्गठनको नेता या भनौँ व्यवस्थापकले आत्मसात गर्दै जानुपर्ने हुन्छ। सधैँभरि एउटै नेता सफल नहुन पनि सक्छ, वा भनौँ नेताको एउटै गुण चाहिँ सधैँभरि काम नलाग्न सक्छ, एउटै नेतृत्व शैली काम नलाग्न सक्छ। त्यसको लागि चाहिँ समय, परिस्थिति अनुसार, वातावरण अनुसार त्यो नेतृत्व शैलीमा आवश्यक परिवर्तन वा परिमार्जन गर्दै लैजानु पर्ने हुन्छ। परिवर्तनीय नेतृत्व भनेको त्यही कुरामा जोड दिने गर्दछ। नेताले वा व्यवस्थापकले आफ्ना सहायकहरूको मनसायलाई, उनीहरूको व्यक्तिगत व्यवहारलाई, सामूहिक व्यवहारलाई बुझेर सही अनुसार उनीहरूको मूल्य, मान्यता, विश्वास बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र वातावरणमा विभिन्न समयमा परिवर्तन आइरहन्छ। वातावरणभित्र आन्तरिक तथा बाह्य वातावरण, दुई खालका वातावरणहरू हुने गर्छन्। आन्तरिक वातावरण भनेको हामीले SWOT एनालाइसिस गर्नुपर्ने हुन्छ। SWOT एनालाइसिसमा स्ट्रेन्थ के छ त, अहिलेको अवस्थाको विकनेस के कस्तो छ, अपर्च्युनिटी, थ्रेटहरू त्यो हामीले हेर्नुपर्ने हुन्छ। जसमा चाहिँ कार्य संरचना, त्यसै गरेर कार्य विभाजनहरू के कस्तो अवस्थामा छ, सङ्गठनभित्रको आन्तरिक नीति नियमहरू, योजनासँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो आन्तरिक वातावरणमा भर पर्ने गर्छ, आन्तरिक वातावरणमा रहने गर्छ। र ती कुराहरूले समयअनुसार अगाडि बढाउन सकिँदैन भने आवश्यक परिमार्जन गर्दै लानुपर्ने हुन्छ। किनकि समय सँगसँगै जस्तो हिजोको परिस्थिति कस्तो थियो, सही अनुसारको हिजो नीति नियमहरू बनाइएको हुनसक्छ, आजको त्योभन्दा फरक परिस्थितिमा आजको परिस्थितिलाई सुहाउने गरी नीति नियम, योजना, कार्यनीतिहरू बनाउनु पर्ने हुन्छ। त्यस्तै बाह्य वातावरणमा भनेको हामीले पेस्ट एनालाइसिस अथवा पेस्टल एनालाइसिस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ लिगल इन्भाइरोमेन्ट के कस्तो छ, त्यसै गरेर पोलिटिकल इन्भाइरोमेन्ट, राजनीतिक अवस्था के कस्तो छ, प्रविधिमा परिवर्तन भएको छ वा छैन, त्यसै गरेर सामाजिक सांस्कृतिक अवस्था के कस्तो छ। हामीले कुनै पनि काम गर्न सुरु गर्छौँ भने
त्यो चाहिँ समाजको लागि स्वीकार्य छ कि छैन, हामीले जुन ठाउँमा त्यो विषयवस्तुको उत्थान गर्न खोज्दैछौँ त्यो विषयवस्तु हामीले त्यो समाजमा एप्लाई गर्न सक्छौँ वा सक्दैनौँ। त्यसै गरेर आर्थिक कुराहरूले पनि विभिन्न प्रभाव पारेको हुन्छ सङ्गठनको आर्थिक अवस्था। साथसाथै हामीले कुनै पनि सङ्गठन खोल्यौँ भने त्यो सङ्गठनबाट हामीले वस्तु बिक्री गर्ने लक्ष्य लिएको छौँ यदि भने त्यो वस्तु चाहिँ सम्बन्धित टार्गेटेड ग्रुपका कस्टमरहरूको आर्थिक अवस्थासँग म्याच हुन्छ हुँदैन, यस्ता विभिन्न कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै इन्भाइरोमेन्टल एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा हामीले कुनै फ्याक्ट्रीहरू अथवा संस्था सञ्चालन गर्न खोज्दैछौँ भने वातावरणीय परिवेशलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ वातावरणले पनि अवरोध गर्न सक्छ। यस्ता विभिन्न कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ जुन चाहिँ ट्रान्सफर्मेसनल लिडरसिप अथवा परिवर्तनीय नेतृत्वभित्र आवश्यक पर्ने हुन्छ। र यो चाहिँ आन्तरिक तथा बाह्य वातावरण अनुसार समय परिस्थिति अनुसार सङ्गठनलाई अगाडि बढाउँदै जानुपर्ने हुन्छ। यदि नीति नियममा परिमार्जन आवश्यक छ, परिवर्तन आवश्यक छ भने थपघट गर्दै त्यसलाई परिमार्जन गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। र यस्तो नेतृत्वलाई चाहिँ परिवर्तनीय नेतृत्वको रूपमा लिनुपर्ने हुन्छ। सङ्गठनको आवश्यकता अनुसार सङ्गठनको आवश्यकता अनुसार चाहिँ आफूलाई रूपान्तरित गर्दै लानु, नेतृत्व शैलीलाई रूपान्तरित गर्दै लाने किसिमको नेतृत्व शैली छ भने त्यसलाई चाहिँ परिवर्तनीय नेतृत्व भनेर बुझ्नुपर्ने हुन्छ। अर्को छ तेस्रोमा चाहिँ एट्रिब्युसन थ्योरी अफ लिडरसिप भनेर नेतृत्वको आरोपण सिद्धान्त भन्ने छ। नेतृत्वको आरोपण सिद्धान्त र यसमा पनि नेतामै निहित हुने गर्छ। विशेष गरेर कुनै पनि यसको मुख्य कुरा चाहिँ आरोपण सिद्धान्तको कुनै पनि सङ्गठनको सफलता वा असफलता भन्ने नै सम्बन्धित सङ्गठनको व्यवस्थापक वा नेतामा निर्भर रहन्छ। कुनै पनि सङ्गठनले सफलता पायो त्यसको सम्पूर्ण श्रेय अथवा जस पनि सम्बन्धित संस्थाको व्यवस्थापक वा त्यो सङ्गठन हाँक्ने अथवा त्यो सङ्गठनलाई नेतृत्व प्रदान गर्ने नेतामै जाने गर्छ। र त्यो मानौँ त्यो सङ्गठन सफल भइदिएन, असफल भयो, कुनै पनि कार्य गर्नको लागि त्यो जिम्मेवारी वहन गर्नको लागि असफल भयो भने त्यो असफल हुनुको श्रेय पनि अथवा त्यसको अब्जस पनि सम्बन्धित नेतालाई वा व्यवस्थापकलाई नै जाने गर्दछ। र एउटा सङ्गठन भनेको मात्रै लिडरमा अथवा लिडरसिपमा निर्भर रहन्छ। यसलाई सहायकहरूमा त्यति ध्यान दिएको छैन। यसमा मात्रै नेतालाई नै सङ्गठनले सफलता पायो, नेताले त्यसको श्रेय पायो। त्यसै गरेर सङ्गठनले असफलता प्राप्त गर्यो भने त्यसको श्रेय अथवा दोष पनि नेतालाई नै जाने गर्छ। र यसमा चाहिँ नेताले नै सम्पूर्ण जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ, या भनौँ नेताले नै रिस्क लिनुपर्ने, जोखिम सम्पूर्ण सङ्गठनको जोखिम वहन गर्नुपर्ने हुन्छ। यो आरोपण सिद्धान्त अनुसार यसमा चाहिँ नेतालाई नै सर्वोपरि ठानिएको छ। सम्पूर्ण सहायकहरूले नेतालाई विश्वास गर्नुपर्ने हुन्छ। भोलिका दिनमा सङ्गठनलाई कुन अवस्थामा पुर्याउने, त्यो सङ्गठनले राखेको लक्ष्य तथा उद्देश्य पुरा गर्ने दिशातर्फ जाने हो कि अथवा कुन दिशातर्फ जाने भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू त्यसलाई नेतृत्व प्रदान गर्ने नेता वा व्यवस्थापकमा निहित रहने गर्दछ। यो आरोपण सिद्धान्तको मुख्य कुरा नै त्यही नै रहेको छ। सङ्गठनको लक्ष्य हासिल गर्नको लागि नेता नै अगाडि बढ्नुपर्ने हुन्छ। नेताले जे जसो भन्यो त्यसमा काम गर्ने सहायकहरू सहकर्मीहरूले सोही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसमा सहायकहरूले राम्रै देन दिएका छन् भने पनि त्यसको श्रेय चाहिँ सहायकहरूले राम्रो खटेको कारणबाट सफलता हासिल गरे तापनि त्यसको श्रेय चाहिँ नेतालाई नै जाने गर्छ। राम्रो नेतृत्वको कारणले सफल भयो भन्ने। र साथसाथै सहायकहरूको कारणले सङ्गठन असफल भएको छ भने पनि नेता राम्रो हुँदाहुँदै पनि, नेतृत्व शैली राम्रो हुँदाहुँदै पनि सहायकहरूको असमझदारीको कारणले, द्वन्द्वको कारणले वा उनीहरूको असहयोगको कारणले गर्दा सङ्गठनले आफ्नो उद्देश्य तथा लक्ष्य पुरा गर्न सकेन भने त्यसको दोष पनि सहायकहरूलाई होइन, सहकर्मीहरूलाई होइन, सम्बन्धित नेतालाई नै जाने गर्छ। यसमा चाहिँ नेताले राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ दोष फेर्नुपर्ने हुनसक्छ भने कहिलेकाहीँ नेताले राम्रो काम नगर्दै पनि त्यसको सहायकहरूको राम्रो कामबाट सङ्गठनले सफलता हासिल गर्यो भने पनि त्यसको श्रेय भनेको नेतालाई नै जाने गर्छ। र यसमा गुण र दोष दुवै नेतालाई नै जाने गर्छ। र एउटा सफल नेतृत्व प्रदान गर्नको लागि, एउटा सङ्गठनमा सफल नेतृत्व बन्नका लागि
नेतामा विभिन्न गुणहरू हुनुपर्छ भनेर यसमा उल्लेख गरिएको छ। ती गुणहरू एक दुईवटा छ, त्यसमा पनि थोरै चर्चा गरौँ। नेतामा भनेको खुल्ला तथा उच्च व्यक्तित्व हुनु आवश्यक छ। अनि नेताले प्रष्ट रूपमा आफ्नो विचारहरू व्यक्त गर्न सक्ने, आफ्नो विचार धारणा राख्न सक्ने, प्रष्ट बोल्ने अनि अरूलाई सही तरिकाले नेतृत्व प्रदान गर्न सक्ने क्षमता चाहिन्छ, जुझारु तथा सक्रिय रूपमा लाग्ने। त्यसै गरेर अन्य सहायकहरूको विचार तथा भावना बुझ्ने, विश्वासिलो, सहायकहरूले विश्वास गर्न सकिने पात्र पनि नेता हुनुपर्ने हुन्छ। त्यस्तै उद्यमशील हुनुपर्ने हुन्छ। यी विभिन्न गुणहरू चाहिँ नेताको आरोपण सिद्धान्त अनुसार कुनै पनि नेतामा आवश्यक पर्ने गर्छ र यी गुणहरू भएको नेता नै एउटा नेताको आरोपण सिद्धान्तमा उल्लेख गरिएको अनुसारको नेता बन्न सक्ने छ। अब अर्कोतिर जाउँ, भिजनरी लिडरशिप, दृष्टिगत नेतृत्व भन्ने छ। र यो चाहिँ विशेष गरेर कल्पनासँग सम्बन्धित नेतृत्व पनि भन्न सक्छौँ हामी। भिजनरी लिडरशिप भनेको नेताले, हामीले त थाहा छ होला, हाम्रो राजनीतिक वातावरणमा पनि कहिलेकाहीँ सपनाको कुरा आउने गर्छ। विभिन्न नेताहरूले सपना देखेको कुरा भनेर हामीले छलफल गर्ने गर्छौँ। त्यस्तै यहाँनिर पनि त्यही सपनासँग सम्बन्धित अथवा भनौँ कल्पनासँग सम्बन्धित कुराहरू हामीले पढ्नुपर्ने छ। भिजनरी लिडरशिपमा हामीले त्यही कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। दृष्टिगत नेतृत्वलाई चाहिँ हामीले कल्पनाशील नेतृत्वको रूपमा बुझ्न सक्छौँ। यो चाहिँ नेताको अन्य सहायकहरूलाई साथसाथै अन्य प्रतिस्पर्धीहरूलाई प्रभाव पार्न सक्ने क्षमतासँग सम्बन्धित छ। त्यसले चाहिँ अहिले वर्तमानको अवस्थालाई आधार मानेर, विगतको अवस्थालाई आधार मानेर भविष्यमा के कस्तो हुन्छ, सङ्गठन कसरी अगाडि बढ्ने, सङ्गठनका उद्देश्य लक्ष्यहरू के रहने, कुन कुरामा प्राथमिकता दिनुपर्ने, सङ्गठनको भविष्यको बाटो कता रहने भन्ने कुरा चाहिँ यो भिजनरी लिडरशिपमा मुख्य रूपमा आउने गर्छ। र एउटा नेतामा आवश्यक पर्ने महत्त्वपूर्ण गुण भनेको उसँग भएको दूरदृष्टि पनि हो। यदि नेतामा दूरदृष्टि छैन, वर्तमान समयलाई मात्रै आकलन गर्न सक्ने क्षमता छ, भविष्यलाई हेर्न सक्ने र सोही अनुसार भविष्यमा आवश्यक पर्ने कुराहरूको लागि वर्तमान समयमा निर्णय लिन सक्ने क्षमता छैन भने त्यो प्रभावकारी नेतृत्व बन्न सक्दैन। र यसमा चाहिँ त्यो दूरदृष्टि नेतामा आवश्यक पर्दछ। र नेताले दूरदृष्टिको आधारमा विभिन्न रणनीतिहरू बनाउने, गुरु योजनाहरू बनाउने र त्यसलाई प्राप्त गर्नको लागि विभिन्न समयमा कार्यनीतिहरू बनाउने, अल्पकालीन योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र यो दूरदृष्टि भएर मात्रै पनि हुँदैन। एउटा नेतासँग दूरदृष्टि त पक्कै हुन्छ नि, कसैसँग अलिक लामो समयसम्मको लागि हुन्छ, कसैसँग छोटो समयको लागि हुन्छ। र त्यो दूरदृष्टि छ भने आफ्ना सहायकहरूलाई बुझाउन पनि सक्नुपर्ने हुन्छ। आफूले मात्रै देखेर हुँदैन कुनै पनि सपना। त्यो सपना चाहिँ आफ्ना सहकर्मीहरूलाई, आफ्ना सहायकहरूलाई त्यो देखेको कल्पना गरेको कुराहरू चाहिँ प्रष्ट रूपमा बुझाउन सकियो भने मात्रै ती सहायकहरू पनि सोही कल्पना गरिएको कुरालाई त्यो देखिएको भिजन अनुसार अगाडि बढ्न सकिन्छ। तब मात्रै कुनै पनि नेतृत्व सफल हुन सक्छ। यसमा चाहिँ आफूले देखे अनुसारको, आफूले सम्झे अनुसारको कुराहरू नि आफ्ना सहायकहरूलाई पनि बुझाउन सक्नुपर्ने हुन्छ, सम्झाउन सक्नुपर्ने हुन्छ। र सोही अनुसार उनीहरूलाई त्यो देखेको अथवा राखेको लक्ष्य तथा उद्देश्यहरू पुरा गर्ने दिशामा अगाडि बढाउन सकियो भने मात्रै प्रभावकारी रूपमा भिजनरी लिडरशिप अथवा दृष्टिगत नेतृत्व प्रदान गर्न सकिन्छ। र यो पनि कुनै पनि नेतामा नभई नहुने आवश्यक गुणको रूपमा रहेको छ। यसभित्र पनि नेतामा विभिन्न विशेषताहरू हुनुपर्ने हुन्छ। भिजनरी लिडरशिप हुन, दृष्टिगत नेतृत्व हुनको लागि आवश्यक पर्ने गुणहरू केही छन्, त्यसमा पनि थोरै चर्चा गरौँ। दूरदृष्टि देखेर मात्रै भएन अथवा दूरदृष्टि भएर मात्रै भएन, त्यसलाई चाहिँ व्याख्या गर्न सक्ने र अरूलाई बुझाउन सक्ने क्षमता अथवा त्यो गुण चाहियो। त्यस्तै त्यो दूरदृष्टि, त्यो देखेको कुराहरूलाई चाहिँ पुरा गर्नको लागि आवश्यक पर्ने क्षमता पनि त्यो नेतामा चाहिने गर्छ। कुनै पनि सपना देख्छ र त्यो सपना पुरा गर्न सक्ने उसँग सामर्थ्य छैन भने त्यस्तो सपनाले कुनै अर्थ राख्दैन, कुनै प्रभाव पार्दैन। त्यस्तै विषम अवस्थामा पनि, फरक अवस्थामा पनि स्पष्ट दूरदृष्टि बनाउन सक्ने, आफ्नो लङ टर्म भिजन प्रस्तुत गर्न सक्ने क्षमता चाहिँ नेतामा चाहिन्छ। त्यस्तै
समय भनेको परिवर्तनशील छ, एकै रूपमा स्थिर रूपमा समय कहिले पनि रहँदैन। प्रत्येक क्षण समयमा परिवर्तन आइरहेको हुन्छ प्रत्येक समयमा। त्यस्तै त्यो परिवर्तन अनुसार संगठनात्मक रूपमा पनि हामीले परिमार्जन रूपमा गर्दै जानुपर्ने हुन्छ। संगठनात्मक ढाँचामा हुनसक्छ, संगठनात्मक व्यवहार शैलीमा, नीति नियममा, कार्यनीतिमा, रणनीतिमा पनि हामीले आवश्यक परिमार्जन गर्दै जानुपर्ने हुन्छ। र यसको लागि तीव्र गतिमा वातावरणीय परिवर्तन अनुसार आफूलाई ढाल्दै सोही अनुसार आफूलाई पनि एडजस्ट गर्दै लानुपर्ने क्षमता पनि दृष्टिगत नेतृत्वमा चाहिने गर्छ। र यी विभिन्न गुणहरू चाहिँ दृष्टिगत नेतृत्वमा अथवा कल्पनाशील नेतृत्वमा आवश्यक पर्ने गर्छ। र यो इमर्जिङ एप्रोचेस टु लिडरसिप अन्तर्गत अन्तिम इमर्जिङ एप्रोचेस भनेको सब्स्टिट्युट्स लिडरसिप छ। वैकल्पिक नेतृत्व अथवा विकल्प नेतृत्वको रूपमा र यसमा चाहिँ नेता मात्रै अगाडि बढ्ने होइन, यसमा चाहिँ सहायकहरूलाई पनि सँगसँगै लिएर अगाडि बढ्नुपर्छ भन्ने किसिमको नेतृत्व रहेको छ। यो चाहिँ विकल्प नेतृत्वमा आफ्ना सहायकहरूलाई पनि अधिकारको प्रत्यायोजन गरेर, अधिकारको बाँडफाँड गरेर सही अनुसार उनीहरूलाई सक्षम बनाउने, उनीहरूलाई उचित कार्य विभाजन गरिदिने, उनीहरूलाई जिम्मेवारी साथसाथै त्यसको उत्तरदायित्व अधिकार पनि प्रत्यायोजन गरिदिने, जसमा चाहिँ उनीहरू आफैलाई सक्षम बनाउने तर्फ लिडरसिप लाग्नुपर्ने, नेतृत्व लाग्नुपर्ने भन्ने कुराहरू उल्लेख गरिएको छ। किनकि नेता सधैँ आफै मात्रै अगाडि बढेर कुनै पनि नेतृत्व सफल हुन सक्दैन, कुनै पनि सङ्गठनमा सङ्गठनात्मक लक्ष्य तथा उद्देश्यहरू हासिल गर्न सकिँदैन, जसमा चाहिँ त्यहाँ काम गर्ने सहकर्मीहरूलाई, मानव संसाधन अथवा सहायकहरूलाई पनि आत्मनिर्भर बनाउँदै अगाडि बढाउनु पर्ने हुन्छ। उनीहरूलाई पनि भविष्यको नेतृत्व लिन सक्ने व्यक्तिहरू, त्यो पर्सनालिटी हामीले डेभलप गर्नुपर्ने हुन्छ, त्यो बनाउँदै जानुपर्ने हुन्छ। यसको लागि चाहिँ यो विकल्प नेतृत्व पनि उदयमान नेतृत्वको रूपमा प्रस्तुत भएको छ। अहिले यदि हामीले आफै मात्रै अगाडि बढ्छौँ, लिडरसिप आफैले मात्र लिन चाहन्छौँ, त्यो लिडरसिपलाई चाहिँ हामीले अन्य व्यक्तिमा विकास गर्न सक्दैनौँ भने त्यो सङ्गठन भविष्यमा चल्न सक्दैन। किनकि सधैँभरि एउटै नेताले एउटा सङ्गठन हाँक्न सक्दैन, त्यसमा चाहिँ एउटा निश्चित समय अवधि पछाडि अन्य सहायकहरूलाई, कनिष्ठ नेताहरूलाई पनि अवसर दिनुपर्ने हुन्छ, तब मात्रै कुनै पनि सङ्गठन सबल र सफल हुन सक्छ। यसको लागि चाहिँ आफ्ना सहायकहरूलाई, सहकर्मीहरूलाई पनि क्रमशः अधिकार तथा जिम्मेवारी प्रत्यायोजन गर्दै जानुपर्ने हुन्छ, उनीहरूलाई आत्मनिर्भर बनाउँदै सक्षम बनाउँदै जानुपर्ने हुन्छ। तब मात्रै कुनै पनि सङ्गठनहरू सफल हुन सक्छन्। र यो विकल्प नेतृत्वमा विभिन्न विशेषताहरू हुनुपर्ने हुन्छ। त्यो विकल्प नेतृत्वका विशेषताहरू भनेको पहिला अधिकार विकेन्द्रीकरण, एउटा नेतामा मात्रै अधिकार हुनु भएन, आफ्ना सहायकहरू, सम्पूर्ण सहायकहरूमा उचित अधिकार तथा जिम्मेवारीको बाँडफाँड गर्नुपर्ने हुन्छ। सानोतिनो कुरामा निर्णय आफै लिन सक्ने परिस्थितिहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यस्तै आत्मनेतृत्व, उनीहरूले सानो सानो कुरामा आफै नेतृत्व गरेर अगाडि बढ्न सक्ने, आफै निर्णय लिन सक्ने, र त्यो निर्णय साथसाथै त्यसमा भइपरि आउने कुराहरूमा जिम्मेवारी पनि वहन गर्नुपर्ने हुनसक्छ। आफै नेतृत्व लिन सक्ने गुण पनि चाहिने गर्छ त्यसमा। र यसमा चाहिँ नेताले अब सधैँभरि आफै नेतृत्व गरेर अगाडि बढ्न सकिँदैन। यसमा चाहिँ आफ्ना सहायकहरूलाई समय समयमा सुझाव तथा समर्थनहरू पनि प्रदान गर्नुपर्ने हुन्छ, आवश्यक सरसल्लाह दिने, जसबाट चाहिँ भविष्यको लिडरसिपहरू चाहिँ हामीले वर्तमान समयमै तयार गर्दै जानुपर्ने हुन्छ। वर्तमान समयमै भविष्यको व्यवस्थापकहरू, भविष्यको नेताहरू तयार पार्दै जानुपर्ने हुन्छ, जुन चाहिँ विकल्प नेतृत्वको मुख्य उद्देश्य रहेको छ। र यो सँगै हामीले विभिन्न 5वटा उदयमान नेतृत्वहरूको बारेमा चर्चा गर्यौं। अब हामी अर्को टपिक्सतिर जाउँ, जुन यो च्याप्टरकै अन्तिम टपिक्सको रूपमा रहेको छ, नेतृत्वका समसामयिक समस्याहरू। कन्टेम्पोररी इस्युज इन लिडरसिप भनेछ। यसमा विभिन्न 8-9वटा इस्युजहरू छन्, समस्याहरू छन्। त्यसमा थोरै छलफल गरौँ। नेतृत्वको समसामयिक समस्याहरूको पहिलो समस्या अथवा पहिलो इस्युज भनेको विषय भनेको जेन्डर अथवा लिङ्ग भेद रहेको छ। लिङ्ग भन्ने बित्तिकै हामीले बुझ्ने गर्छौँ सामान्यतया 2वटा
लिङ्गहरू पुरुष र महिलाहरू नेतृत्वमा आउने सम्भावना रहन्छ र आएका हुन्छन्। त्यसमा लिङ्गभेद भन्नाले पुरुष र महिलामा दुई खालको गुणहरू क्षमताहरू रहेको मानिन्छ, जसमा को राम्रो, महिलाको लिडरसिप राम्रो कि पुरुषको लिडरसिप राम्रो, यसमा विभेद रहेको अथवा यसमा मत भिन्नता रहेको पाइन्छ। कतिपयले महिला लिडर हुँदा राम्रो अवस्था हुन्छ, सङ्गठनमा सहज तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने मान्यता राख्छन् भने कतिपयले पुरुष लिडर हुँदै, पुरुष नेता हुँदै सङ्गठनलाई सफल रूपमा अगाडि बढाउन सम्भव हुन्छ भनेर आफ्नो आफ्नै विचारहरू धारणाहरू व्यक्त गरेको पाइन्छ। र यसमा तुलनात्मक रूपमा हामीले हेर्नुपर्दा महिला नेता भएको सङ्गठनमा भनेको अलिकति सहयोगी भावना बढी हुने, महिलाहरू अलिकति बढी प्रजातान्त्रिक हुने, उनीहरू बोली व्यवहारमा अलिकति नम्र हुने किसिमका रहने गर्छन् भने तुलनात्मक रूपमा महिलाभन्दा पुरुष नेताहरू अथवा पुरुष व्यवस्थापकहरू चाहिँ अलिकति कठोर हुने, उनीहरू अलिकति अधिकार प्रेमी हुने, त्यो किसिमका स्वभाव रहेका हुन्छन्। यसमा पनि सबैको एकमत त रहेको छैन, एकमत त पाइँदैन, र पनि तुलनात्मक रूपमा पुरुषहरू अलिकति महिलाभन्दा कठोर स्वभावका हुने, उनीहरू बढी अधिकार चाहने किसिमका हुन्छन् भने महिलाहरू चाहिँ अलिकति सबैलाई अधिकार दिनुपर्छ भन्ने प्रजातान्त्रिक स्वभाव भएका, अलिकति नम्र व्यवहार भएका, अरूलाई सहयोग गर्न चाहने किसिमका हुने गर्छन्। र यो एउटा प्रमुख समस्याको रूपमा रहेको छ। कतिपय सङ्गठनमा महिला नेतृत्व भयो भने पुरुष सहायकहरूले, सहकर्मीहरूले अलिकति साथ समर्थन नदिने, त्यस्तै पुरुष नेतृत्व हुँदा, पुरुष नेता हुँदा महिला सहकर्मीहरूले पनि अलिकति साथ समर्थन नदिने किसिमको परिस्थिति पनि आएको पाइन्छ यता कता। यो चाहिँ समसामयिक विषयको रूपमा, समस्याको रूपमा रहेको छ लिडरसिपमा। अब दोस्रोमा जाउँ हामी, टोली नेतृत्व, टिम लिडरसिप। हामीले अस्ति केही समय अगाडि, अस्ति क्लासमै हामीले टोली अथवा समूहको बारेमा एउटा च्याप्टर नै डिस्कस गरेको थियौँ, जसमा टोली भन्नाले एउटा समूहको सानो अंशको रूपमा बुझ्नुपर्ने हुन्छ हामीले, जसमा औसतमा एउटा टोलीमा 12 जनासम्म सदस्यहरू रहने गर्छन्। र कुनै पनि कार्य पुरा गर्नको लागि सानो आकारको समूह गठन गरियो भने नि त्यसलाई टोलीको रूपमा हामीले बुझ्ने गर्छौँ। र सङ्गठनको आजको समस्या भनौँ अथवा एउटा उदयमान नयाँ समसामयिक विषयको रूपमा टोली नेतृत्व आएको छ। सङ्गठनका व्यवस्थापकहरूले सम्पूर्ण क्रियाकलापमा प्रत्यक्ष रूपमा सहभागी हुन सक्दैनन्, प्रत्यक्ष रूपमा अनुगमन गर्न सक्दैनन्। त्यसको लागि चाहिँ उनले विभिन्न कार्यअनुसार, फरक फरक प्रकृतिका कार्यअनुसार फरक फरक किसिमका त्यो कार्य पुरा गर्नको लागि कार्य टोलीहरू गठन गर्ने गर्छन्। र त्यस्तो कार्य टोलीमा चाहिँ त्यो कार्य पुरा गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण किसिमको जनशक्तिहरू, मानव संसाधनहरू, कर्मचारी, कामदारहरूको व्यवस्था गरिएको हुन्छ। र त्यसमा चाहिँ समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यस्तो टोलीभित्र पनि समन्वय गर्दा गर्दै पनि कहिलेकाहीँ द्वन्द्वहरू उत्पन्न हुन सक्ने अवस्था आउँछ, द्वन्द्वहरू सिर्जना भइराखेको हुन्छ। र हामी सबैलाई थाहा छ द्वन्द्व भन्नाले सधैँभरि द्वन्द्व नकारात्मक पनि हुँदैन, कहिलेकाहीँ सकारात्मक द्वन्द्व पनि हुन्छ। र द्वन्द्व, कुनै पनि सङ्गठनमा द्वन्द्व छैन भने त्यो सङ्गठन पनि सफल ढङ्गले अगाडि बढाउन सकिँदैन। एउटा निश्चित तहसम्म कुनै पनि सङ्गठनमा द्वन्द्व आवश्यक पर्ने गर्छ, तर द्वन्द्व बढी भयो भने पनि त्यो सङ्गठन सफल हुन सक्दैन। र द्वन्द्वलाई एउटा निश्चित तहसम्म, एउटा निश्चित लेभलसम्म व्यवस्थापन गरेर लानुपर्ने हुन्छ। र यो टोली नेतृत्वभित्र द्वन्द्व व्यवस्थापन पनि एउटा जटिल समस्याको रूपमा आएको छ, किनकि स्वभावले मानव संसाधनहरू फरक फरक किसिमका स्वभाव भएका, फरक पारिवारिक पृष्ठभूमि भएका हुन्छन्। उनीहरूको विचार धारणा शैली फरक हुने गर्छ र त्यस सम्बन्धमा काहीँ न काहीँ अलिकति विवादहरू आउन सक्ने, अलिकति द्वन्द्व सृजना हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसमा चाहिँ टोली नेतृत्वले, त्यो टिम लिडरले चाहिँ त्यसलाई सहज ढङ्गले समाधान गरेर त्यो द्वन्द्वलाई एउटा लेभलमा राखेर नियन्त्रण गरेर लान सक्ने किसिमको क्षमता चाहिन्छ। यदि टिम लिडर राम्रो भइदिएन भने, त्यो नियन्त्रण गर्न सकिदिएन भने त्यसले विकराल रूप लिन सक्ने अवस्था आउँछ। र यो टिम लिडरसिप पनि एउटा समसामयिक विषयको रूपमा आएको छ। व्यवस्थापन गरेर लान सक्दा एकदमै राम्रो हुनसक्छ, सङ्गठनको लागि फलदायी साबित हुनसक्छ भने टिम चाहिँ गठन गरियो तर त्यो नाम अनुसारको काम भइदिएन अथवा त्यसमा द्वन्द्व व्यवस्थापन भइदिएन अथवा समन्वय कायम गर्न सकिएन भने यो पनि एउटा जटिल तथा समसामयिक विषयको रूपमा देखा पर्न सक्छ। अर्को छ
इम्पावरमेन्ट, सशक्तिकरण। हामी सबैलाई पक्कै पनि थाहा छ यो सशक्तिकरण हामीले सुनेकै शब्द हो। कुनै पनि संगठनमा काम गर्ने कर्मचारीहरूलाई सशक्त बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। अघि पनि योभन्दा अघिल्लो टपिक्समा पनि हामीले यहाँनिर कुरा गरेको थियौँ। अधिकार तथा जिम्मेवारीको विकल्प नेतृत्व अथवा वैकल्पिक नेतृत्वमा यो इम्पावरमेन्टमा पनि त्यही कुराहरू आउने गर्छ। कुनै पनि संगठनको सफलता भनेको त्यसमा भएको नेताले मात्रै ल्याउन सम्भव हुँदैन। त्यो सफलता भनेको त्यहाँ भएको कर्मचारी तथा कामदारहरूको अथवा सामूहिक प्रयासबाट मात्रै हामीले ल्याउन सम्भव हुने गर्छ। र यो इम्पावरमेन्ट भनेको कुनै पनि संगठनमा काम गर्ने कर्मचारी तथा कामदारहरूलाई उचित अधिकार दिने, उचित जिम्मेवारी दिने र उनीहरूलाई उचित अधिकार, जिम्मेवारी तथा अवसर दिएर मात्रै उनीहरूलाई सशक्त बनाउन सकिन्छ। सम्पूर्ण अधिकारहरू चाहिँ नेताले मात्रै राख्ने, उनीहरूलाई काम मात्रै थपार्ने स्थिति आयो भने, काम मात्रै सुम्पिने, उनीहरूलाई अधिकार गर्ने, निर्णय लिने क्षमता दिएन भने अथवा त्यो अवसर दिएन भने त्यस्तो बेला चाहिँ सशक्तिकरण हुँदैन। र यसको लागि चाहिँ उनीहरूको सहायकहरूको क्षमता अनुसार, उनीहरूको अनुभव अनुसार उनीहरूलाई उचित कार्य गर्ने अवसर दिनुपर्ने हुन्छ। त्यस सम्बन्धमा उनीहरूलाई आत्मनिर्णयको अधिकार पनि प्रदान गर्नुपर्ने हुन्छ। तब मात्रै संगठनमा उनीहरूलाई सशक्त बनाएर सशक्तिकरण गरेर अगाडि बढाउन सकिन्छ। र त्यसको लागि चाहिँ नेताले विश्वास गर्न पनि सक्नुपर्ने हुन्छ। आफ्ना सहायकहरूलाई विश्वास गर्न सकिँदैन अथवा सहायकहरू, सहकर्मीहरू विश्वासिला छैनन् भने चाहिँ यो सशक्तिकरण सम्भव पनि हुँदैन। किनकि संगठन भन्ने बित्तिकै विभिन्न परिवेशबाट आएका मानव संसाधनहरू कार्य गर्ने थलोको रूपमा रहेको हुन्छ, जसमा चाहिँ विभिन्न जात, लिङ्ग, धर्म, परिवेश, वातावरणबाट आएका मानव संसाधनहरू एकत्रित भएर एउटै सामूहिक लक्ष्य अथवा साझा लक्ष्य प्राप्त गर्नको लागि, संगठनात्मक लक्ष्य प्राप्त गर्नको लागि कार्यरत रहेका हुन्छन्। यदि त्यो लक्ष्य प्राप्त गर्ने सिलसिलामा नेताले या भनौँ व्यवस्थापकले आफ्ना सहायकहरूलाई विश्वास गर्न सकेन भने त्यस्तो बेला चाहिँ उसले अधिकार प्रत्यायोजन गर्न सक्दैन, जिम्मेवारी बाँडफाँड गर्न सक्दैन। र यस्तो बेला चाहिँ सशक्तिकरणको मुद्दा भनेको ओझेलमा पर्न सक्छ। यसको लागि चाहिँ आफ्ना सहायकहरूलाई नेताले विश्वास गर्न सकिने अवस्था हुनुपर्छ। तब मात्रै अधिकारको प्रत्यायोजन गर्न सम्भव हुन्छ। अन्यथा यसको लागि अधिकार तथा जिम्मेवारीको प्रत्यायोजन गर्न, बाँडफाँड गर्न सम्भव हुँदैन। अब अर्को टपिकतिर जाउँ। फलोअरशिप, अनुसरणकर्ता। हामी सबैलाई थाहा भएकै कुरा हो, नेतृत्वमा 2-3वटा कुराहरू आवश्यक पर्छ। अस्ति हामीले चर्चा पनि गरेको थियौँ। नेतृत्व हुनको लागि 2-3वटा कुरा आवश्यक पर्छ। त्यो भनेको एउटा चाहियो परिस्थिति, अनि अर्को भनेको नेता चाहिन्छ, र अर्को महत्त्वपूर्ण भनेको अनुसरणकर्ता चाहिन्छ। नेता हुनको लागि अथवा नेतृत्व हुनको लागि यी 3वटा कुराहरू आवश्यक पर्ने गर्छ। एउटा भनेको नेता चाहियो, नेता बिनाको नेतृत्व हुँदैन। दोस्रो भनेको अनुसरणकर्ता अथवा फलोअर चाहियो, फलोअर बिनाको अथवा अनुसरणकर्ता छैनन् भने पनि त्यो नेता मानिँदैन अथवा त्यो नेतृत्व भएको मानिँदैन। र अर्को चाहिँ परिस्थिति पनि आउने गर्छ। र नेतृत्व जन्माउन भनेको यी 3वटा कुराहरूले मुख्य भूमिका खेल्ने गर्छन्। एउटा नेता पनि चाहिन्छ। नेतामा पनि अघि पनि हामीले चर्चा गरेको थियौँ, विभिन्न किसिमका गुणहरू आवश्यक पर्छ। नेतामा भौतिक गुणहरू, शारीरिक गुणहरू, व्यावहारिक गुणहरू, सामाजिक गुणहरू, यस्ता विभिन्न किसिमका गुणहरू आवश्यक पर्ने गर्छ नेता आफैमा। र त्यो गुणहरू भएर मात्रै पनि नेतृत्व हुन सक्दैन। त्यसको लागि चाहिँ नेताले बोलेका कुराहरूलाई, उसले आदेश गरेका कुराहरूलाई सहर्ष स्वीकार गर्ने व्यक्तिहरू अनुसरणकर्ताको रूपमा चाहिने गर्छ। र यहाँनिर कन्टेम्पोरेरी इस्युजमा यो अनुसरणकर्ता पनि एउटा इस्युको रूपमा आएको छ। नेताको अथवा नेतृत्वको सफलता भनेको त्यसलाई अनुसरण गर्ने व्यक्तिहरूमा मुख्य रूपमा निर्भर रहने गर्छ। यदि नेताले अथवा नेतृत्वले गरेका कुराहरू, उसले गरेका आदेशहरूलाई अनुसरणकर्ताले पालना गरिदिएनन्, सहज ढङ्गले लिइदिएनन् भने त्यस्तो लिडरसिप सफल हुन सक्दैन। त्यस्तो नेतृत्व चाहिँ सफल नहुने सम्भावना प्रबल रहन्छ। र यसको लागि चाहिँ नेताले बोलेका कुराहरू, गरेका दिएका अभिव्यक्तिहरू चाहिँ सहर्ष अनुसरणकर्ताले स्वीकार गर्छन् वा गर्दैनन्, त्यो पनि अहिले जटिल विषयको रूपमा आएको छ।
र एउटा नेता सफल हुनको लागि उसका अनुसरणकर्ताहरू पनि नेताले भने अनुसारको नि कामहरू गर्न सक्ने किसिमको सक्षम व्यक्तिहरू, सबल व्यक्तिहरू चाहिने हुन्छ। त्यस्तै अर्को भनेको क्रस कल्चर लिडरसिप, विपरीत संस्कृति नेतृत्व। अहिले भनेको ग्लोबलाइजेसनको समय छ, विश्वव्यापीकरणको समय छ। संस्थाहरू कुनै एउटा राष्ट्रमा मात्रै, कुनै एउटा संस्कृतिमा मात्रै खुम्चिएर बस्न सम्भव हुँदैन। अहिले मल्टिनेसनल एमएनसीको कन्सेप्ट आएको छ। मल्टिनेसनल कम्पनीजहरूको एउटा राष्ट्रमा हेडक्वार्टर खोल्ने, त्यस पछाडि अन्य विभिन्न राष्ट्रहरूमा, छिमेकी राष्ट्र अथवा विभिन्न राष्ट्रहरूमा आफ्ना शाखाहरू विस्तार गर्ने, आफ्ना फ्याक्ट्रीहरू, प्लान्टहरू इन्स्टल गर्ने र सही अनुसार आफ्ना व्यापार व्यवसायहरू अगाडि बढाउने परिस्थिति आएको छ। जसमा त्यो प्लान्टहरू विस्तार गर्न, फ्याक्ट्रीहरू लगाउनको लागि विभिन्न आधारहरू हेर्ने गरिन्छ, जसमा चाहिँ कुन ठाउँमा, कुन देशमा मानव संसाधन सस्तोमा पाइन्छ अथवा मानव संसाधन सहज रूपमा आपूर्ति हुन सक्छ। साथसाथै कुन ठाउँमा चाहिँ, कुन देशमा चाहिँ कच्चा पदार्थको सहज रूपमा आपूर्ति हुन्छ र कुन ठाउँबाट चाहिँ आफ्नो बजार बढीभन्दा बढी र सहज रूपमा पहुँच पुर्याउन सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ कुनै पनि सङ्गठनहरूले आफ्ना शाखाहरू विस्तार गर्ने, आफ्ना कम्पनीहरू विस्तार गर्ने गरेको पाइन्छ। र यसमा यसो भनिरहँदा एउटा देशमा भएको संस्कृति र दोस्रो देशमा भएको संस्कृति फरक पर्न सक्छ। जस्तो नेपालमा कुनै एउटा एमएनसी खोल्ने भयो, नेपालमा हेडक्वार्टर राखेर अन्य देशमा, अन्य देशहरूमा त्यसको शाखा कार्यालय विस्तार गर्नुपर्ने भयो भने त्यस्तो बेला चाहिँ संस्कृतिको प्रत्यक्ष प्रभाव पर्न सक्छ। किनकि देशहरू फरक हुने बित्तिकै एउटै देशभित्र त विभिन्न धर्म, जात, संस्कृति, परम्परा भएको मानिसहरू बसोबास गर्छन् भने फरक देश हुँदा त त्यसको प्रभाव झन् बढी बढ्न सक्ने अवस्था रहन्छ। यसमा चाहिँ प्राय जस्तो म्यानेजरहरू अथवा उच्च पदस्थ व्यक्तिहरू भनेको होस्ट कन्ट्रीबाटै अथवा त्यसको हेडक्वार्टर भएकै खोलेकै कम्पनीबाट भएको देशबाटै नै लाने गरिन्छ। र त्यहाँ काम गर्ने कामदारहरू भनेको सम्बन्धित देशमा, जुन देशमा त्यस्तो कार्यालय खोलिएको छ, ब्रान्चहरू खोलिएको छ, त्यस देशबाटै हामीले ल्याउनु पर्ने हुनसक्छ। यसको लागि चाहिँ उनीहरूको संस्कृतिमा फरकपना हुन सक्छ। त्यो संस्कृतिमा आएको फरकपनाले गर्दा पनि लिडरसिप लिने कुरामा कहीँ प्रभाव पर्न सक्छ। भनौँ लिडर चाहिँ हिन्दू छ, त्यसमा काम गर्ने फलोवरहरू अथवा त्यसमा काम गर्ने सहायकहरू चाहिँ मुस्लिम अथवा क्रिस्चियन छन् भने त्यसमा प्रत्यक्ष रूपमा नेतृत्व लिने कुराहरूमा प्रभाव पर्न सक्छ। यो फरक संस्कृतिले पनि, विपरीत संस्कृतिले पनि नेतृत्वमा चुनौतीहरू, निकै चुनौतीहरूको सामना गर्नुपर्ने हुनसक्छ। त्यस्तै अर्को भनेको बायोलोजिकल बेसिस अफ लिडरसिप। नेतृत्वको शारीरिक आधार। नेतृत्वको शारीरिक आधार कस्तो छ त्यसले पनि नेतामा अथवा नेतृत्वमा अहम भूमिका खेलेको हुन्छ। नेता भन्ने बित्तिकै हामीले एउटा इमेजिनेसन गर्न सक्छौँ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर, जसमा नेतामा चाहिने आधारभूत गुणहरू भनेको शारीरिक गुण पनि आधारभूत गुणको रूपमा रहेको छ। नेता हेर्दाखेरि अरूलाई प्रभाव पार्न सक्ने किसिमको व्यक्तित्व भएको, शारीरिक रूपमा कमजोर नभएको हुनुपर्ने हुन्छ, जसमा चाहिँ हेर्दा आकर्षक देखिने शारीरिक बनोट, आकार, प्रकार, रङ, उचाइ आकर्षक बनोटको चाहिने गर्छ। अलिकति नेता हामीले अपेक्षा गरेको भन्दा सानो किसिमको भइदियो, अलिकति मोटो भइदियो, अलिकति भद्दा भइदियो, अथवा जुन किसिमको हाम्रो अपेक्षा छ त्योभन्दा फरक किसिमको नेता भइदियो हेर्दाखेरि भने उसँग व्यवहारहरू राम्रै छ, व्यावहारिक गुणहरू राम्रै छ, मानसिक गुण राम्रै छ भने पनि शारीरिक गुणको कारणबाट ऊ अलिकति उसले बोलेका कुराहरू प्रभावकारी नहुन सक्छन्, उसले गर्न खोजेका कुराहरू सफल नहुने सम्भावनाहरू पनि रहन्छ। त्यही भएर नेतामा आवश्यक पर्ने गुण भनेको शारीरिक गुणहरू पनि रहने गर्छ। नेता हेर्दा आकर्षक छ, ठुलो छ, अथवा उसको पर्सनालिटी राम्रो देखिन्छ भने उसको अन्य क्षमताहरू सामान्य भए पनि उसँग मानसिक गुणहरू पनि सामान्य छ, उसँग व्यवहारिक गुणहरू पनि सामान्य छ, नेतृत्व शैली पनि सामान्य छ भने पनि उसले बोलेका कुराहरू प्रभाव पर्न सक्छ, उसले सहज रूपमा सङ्गठनलाई अगाडि बढाउन सम्भव हुन्छ।
यदि उसको शारीरिक रूपमा अलिकति कमजोर छ भने उस अन्य गुणहरू राम्रो हुँदा हुँदै पनि सफल रूपमा नेतृत्व प्रदान गर्न सम्भव नहुन सक्छ र नेताको बायोलोजिकल बेसिसले पनि लिडरशिपको नेतृत्वको बायोलोजिकल बेसिसले पनि समस्याहरू उत्पन्न हुन सक्छ। त्यस्तै अर्कोमा इमोसनल इन्टेलिजेन्स भावनात्मक प्रतिभा। नेतामा अनेक किसिमका गुणहरू हुनुपर्दछ, तीमध्ये भावनात्मक गुणलाई पनि एउटा महत्त्वपूर्ण गुणको रूपमा लिन सकिन्छ। नेताले अन्य सहकर्मीहरूको भावनाहरू बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। एउटा नेतालाई तबसम्म सफल नेताको रूपमा मान्न सकिँदैन, स्वीकार्न सकिँदैन जबसम्म उसले आफ्ना सहायकहरूलाई, आफ्ना सहकर्मीहरूलाई सरल तथा सफल रूपमा बुझ्न सक्दैन। उनीहरूको विचार भावनालाई उसले बुझ्न नसकेसम्म, उनीहरूको इच्छा आकांक्षालाई बुझ्न नसकेसम्म ऊ एउटा सफल नेताको रूपमा गनिँदैन अथवा ऊ सफल नेता बन्न सक्दैन। किनकि संगठनमा कहिलेकाहीँ नेताले आफ्ना सहायकहरूको भावना नबुझेको कारणबाट द्वन्द्वहरू सृजना भइराखेको हुन्छ। संगठनमा काम गर्ने प्रत्येक सहकर्मीहरूको, प्रत्येक कर्मचारी मानव संसाधनको व्यवहारहरू फरक फरक हुने गर्छ, किनकि उनीहरूको व्यवहार निर्माण भनेको विभिन्न कारणहरूले, विभिन्न परिस्थितिहरूले सृजना हुने गर्छ। उनीहरूको आर्थिक वातावरण कस्तो छ, उनीहरूको पृष्ठभूमि के कस्तो छ, शिक्षाको स्तर कस्तो छ, सामाजिक सांस्कृतिक प्रभाव कस्तो छ, धर्म, लिङ्ग, जात, परिवेश, यस्ता विभिन्न कारणहरूबाट कुनै पनि मानव संसाधनको व्यवहारहरू, विचारहरू निर्माण हुने गर्छ। यी आधारहरूमा उनीहरूको व्यवहार निर्माण हुने गर्छ। जस्तो किसिमको उनीहरूको व्यवहार छ सोही किसिमको उनीहरूले अपेक्षा पनि राखेको हुन्छ। जबसम्म प्रत्येक इन्डिभिजुअल इम्प्लोइहरूको हामीले मानव संसाधनहरूको व्यक्तिगत व्यवहार बुझ्न सक्दैनौँ, तबसम्म उनीहरूलाई सफल तरिकाबाट नेतृत्व पनि प्रदान गर्न सक्दैनौँ। उनीहरूको भावनात्मक कुराले पनि सङ्गठन सफल अथवा असफल बनाउन अहम भूमिका खेलेको हुन्छ। र उनीहरूको भावना बुझेपछि मात्रै उनीहरूलाई के आवश्यक परेको छ, के उनीहरू चाहन्छन्, सोही अनुसारको हामीले कुराहरूको पूर्ति गर्न सक्छौँ, सही किसिमको व्यवस्था गर्न सक्छौँ। र भावनात्मक प्रतिभाले पनि, भावनात्मक कुराहरूले गर्दा पनि कहिलेकाहीँ नेतृत्व सफल अथवा असफल हुन सक्छ। अर्को छ म्युचुअल इन्फ्लुएन्स, पारस्परिक प्रभाव। नेता सफल हुनको लागि नेतामा मात्रै विभिन्न गुणहरू भएर पुग्दैन, उसलाई साथ दिने, उसलाई समर्थन जनाउने अन्य दोस्रो पक्ष यानि कि अनुयायीहरू, अनुसरणकर्ताहरू, सहायक तथा सहकर्मीहरू पनि उत्तिकै महत्त्वपूर्ण रहन्छन्। यसमा चाहिँ द्विपक्षीय प्रभाव रहने गर्छ। नेता र सहकर्मीहरूको सामूहिक प्रयासबाट मात्रै कुनै पनि कुराहरू, लक्ष्य र उद्देश्यहरू पुरा गर्नको लागि सम्भव हुने गर्छ। यसमा नेता एक्लैले पनि केही गर्न सक्दैन र सहायकहरूले मात्रै पनि केही गर्न सक्दैन। जबसम्म नेता र सहायकहरूको बिचमा पारस्परिक प्रभाव पर्न सक्दैन, पारस्परिक रूपमा अगाडि बढ्न सक्दैनन्, तबसम्म उनीहरूले राम्रो कार्य सम्पादन गर्न, उच्च कार्य सम्पादन गर्न सम्भव हुँदैन। र नेता तथा सहायकहरूले दुवैले एकअर्कालाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ, तब मात्रै सामूहिक अथवा सङ्गठनात्मक लक्ष्य प्राप्त गर्न गराउन सम्भव हुने गर्छ। कहिलेकाहीँ काम गर्ने सिलसिलामा सङ्गठनभित्र द्वन्द्वहरू, आन्तरिक द्वन्द्वहरू चलिराखेको हुन्छ। सहायक तथा नेताको बिचमा अथवा सहकर्मी तथा नेताको बिचमा द्वन्द्व सृजना हुन्छ। यस्तो द्वन्द्व सृजना हुनुको प्रमुख कारण भनेको कम्युनिकेसन ग्यापले गर्दा पनि हुन सक्छ। नेताले जुन किसिमको भिजनहरू देखेको हुन्छ, दूरदृष्टि राखेको हुन्छ, जुन किसिमको उनले रणनीतिहरू बनाएको हुन्छ, त्यो चाहिँ आफ्ना सहायकहरूलाई, आफ्ना सहकर्मीहरूलाई प्रष्ट रूपमा बुझाउन नसक्नु, साथसाथै सहकर्मीहरूले पनि जुन किसिमको अपेक्षाहरू राखेका हुन्छन्, जुन किसिमको कठिनाइहरू भोगेका हुन्छन्, त्यो कठिनाइ तथा अपेक्षाहरू चाहिँ आफ्ना नेतृत्व समक्ष, आफ्ना व्यवस्थापकहरू, नेता समक्ष प्रष्ट रूपमा व्यक्त गर्न नसक्नु, त्यस्तो समस्याको प्रमुख जडको रूपमा लिएको हुन्छ। यसमा चाहिँ एक अर्कामा आफूले काम गर्ने सन्दर्भमा देखा परेका त्यस्ता समस्या, चुनौतीहरूलाई एक अर्कामा राख्न सके मात्रै, एक अर्कालाई दुवै पक्षले बुझे मात्रै कुनै पनि सङ्गठनमा सफल रूपमा अगाडि बढ्न सकिन्छ। यसमा चाहिँ द्विपक्षीय प्रभावहरू पर्ने हुन्छ। अर्को छ अन्तिम, यही च्याप्टरको तथा यो टपिक्सको अन्तिम कुरा,
मोरल लिडरशिप, नैतिक नेतृत्व, कहिलेकाहीँ नेतृत्व गर्ने सन्दर्भमा नेताले नैतिकतालाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। नैतिकताका आधारमा नेतृत्वहरू प्रदान गर्नुपर्ने हुन सक्छ। नेताले आफ्ना सहायकहरूलाई कति हदसम्म नियन्त्रण गर्ने, कति कठोर बन्ने अथवा कति खुल्ला बन्ने भन्ने कुरा चाहिँ उसको नैतिकतामा प्रत्यक्ष निर्भर रहने गर्दछ। कहिलेकाहीँ सङ्गठनमा ज्यादै कठोर बन्नुपर्ने हुनसक्छ, अलिकति निरङ्कुश तरिकाले अटोक्रेटिक रूपमा अगाडि बढ्नुपर्ने हुनसक्छ भने कहिलेकाहीँ सङ्गठनमा एकदमै खुल्ला रूपमा सबैलाई समानुपातिक अवसरहरू दिएर प्रजातान्त्रिक ढङ्गबाट अगाडि बढ्नुपर्ने हुनसक्छ। यो पनि एउटा विवादको विषय अथवा समस्याको विषय रहेको हुन्छ। कहिलेकाहीँ समय परिस्थिति अनुसार नेतृत्व शैलीमा बदलाव ल्याउनु पर्ने हुनसक्छ, परिवर्तन गर्दै नेतृत्व शैली अगाडि बढाउनु पर्ने हुनसक्छ। तर यो सधैँभरि सम्भव चाहिँ नहुन पनि सक्छ, किनकि परिस्थिति अनुसार नेतृत्व शैली बदल्न विभिन्न कारणहरूले गर्दा सफल नभइन सकिन्छ। र कति हदसम्म नेताले अधिकार प्रयोग गर्ने, कति हदसम्म उनीहरूलाई नियन्त्रण गर्ने वा नियन्त्रण नगर्ने भन्ने कुरा चाहिँ एउटा विवादकै रूपमा रहेको छ। र यो सँगसँगै हामीले कन्टेम्पोरेरी इस्युज इन लिडरसिप भनेर पनि सकेको छौँ। र यसबाट यो च्याप्टर लिडरसिप हामीले सकेको छौँ। यो लिडरसिपमा देखिएका कुनै कन्फ्युजन भएका कुराहरू केही छन् भने सोध्न सक्छौँ, अनम्युट गर्दै सोध्न सक्छौँ। केही छन् नबुझेका कुराहरू, कन्फ्युजन भएका कुराहरू छैन?